उहाँ भइसक्नु भएपछि उहाँले न्युज भ्यालु पनि पाउनुभयो, मिडियामा भ्यालु पनि पाउनु भयो। त्यसले गर्दाखेरि उहाँलाई फरक फरक दृष्टिकोणले हेर्ने बुझ्ने व्याख्या गर्ने छुट सबैलाई छ, त्यो आइरहेको छ। र अब गुरु फाल्गुनलाई हेर्ने एउटा अप्रोच चाहिँ दार्शनिक दृष्टिकोण हुनसक्छ भन्ने मेरो बुझाइ छ र उहाँलाई मैले दार्शनिक दृष्टिकोणले हेर्दा चाहिँ उहाँलाई कस्तो देखिन्छ भन्ने एङ्गलले मैले हेर्ने प्रयास गरेको छु। र उहाँलाई चाहिँ मागुर फाल्गुनलाई दार्शनिक दृष्टिकोणले हेर्नुभन्दा पहिले म छोटोमा 1-2 मिनटमा को हुन् मागुर फाल्गुन भनेर मागुर फाल्गुनको संक्षेपमा 1-2 प्याराग्राफमा उहाँको बारेमा थोरै सर्ट बायोग्राफी राख्न चाहन्छु। राष्ट्र विभूति मागुर फाल्गुन लिङ्गदेन विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाम जिल्लाको साबिक इभाङ गाविस अहिले चाहिँ माङसेबुङ गाउँपालिकामा पर्छ चुक्ची नाम्बामा पिता अंशुवन्त लिङ्गदेन र माता हंसमती बेगाको कोखमा जन्मनु भएको हो। अब उहाँको जन्म चाहिँ सामान्य किसान परिवारमा भएको थियो र मागुर फाल्गुनको बाल्यकाल अब गरिबी अभाव मातृवियोगमा बित्यो। उहाँको जीवन हेर्दै जाँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि वास्तवमा त्यो बेलाको हाम्रो समुदायको समाजको हाम्रो देशको आर्थिक अवस्था के थियो, त्यतिखेर चाहिँ हाम्रो समाज कसरी गरिबी अशिक्षामा जकटिएको थियो भन्ने कुरा चाहिँ देखिन्छ। त्यसले एउटा इमेज चाहिँ दिन्छ। उहाँको बाल्यकाल चाहिँ एउटा गरिबी अनि अभाव र उहाँको मातृवियोगमा बित्यो र पछिबाट उहाँ 1964 सालमा चाहिँ यो लाउरे हुनुभयो। उहाँ अङ्ग्रेजको गोर्खाली पल्टनमा भर्ना हुनुभयो र उहाँले 12 वर्ष चाहिँ यो ब्रिटिसहरूको चाहिँ सेनामा रहेर जीवन बिताउनु भयो। उहाँ 1964 सालमा भर्ती भएर 12 वर्ष त्यहाँ रहनुभयो। 1976 सालमा फिर्नु भयो। त्यो बेला भनेको चाहिँ पहिलो विश्वयुद्ध भएको थियो र उहाँको जीवनको उत्तरार्ध भनेको पल्टनबाट फर्किसके पछाडि चाहिँ उहाँले चाहिँ आध्यात्मिकताको विकास, समाजमा आध्यात्मिकताको विकास, मानव सेवा, समाज सुधार र शिक्षाका निम्ति काम गर्दै बिताउनु र उहाँको जीवन चाहिँ पछिल्लो समय चाहिँ अलिक बढी समाज सेवा र यो समाजका निम्ति, शिक्षाका निम्ति, आध्यात्मिक विकासका निम्ति चाहिँ उहाँको जीवन बितेको हामी देख्न पाउँछौँ। र उहाँ 2005 साल चैत्र 22 गते 5 थरको इम्बुङमा समाधिस्थ हुनुभयो र उहाँको आफ्नो जीवनको धेरै समय चाहिँ 5 थरको सिलौटी लब्रेमा रहनुभयो र उहाँको कर्मथलो त्यही हो भनेर पनि हामी भन्न सक्छौँ। र गुरु फाल्गुनलाई लामो समयसम्म लगभग 100 वर्षभन्दा पनि 100 वर्षभन्दा धेरै समयसम्म चाहिँ राज्यले पहिले त राजद्रोही भनेरै पक्रेर लगाएको थियो। 1990-92 सालतिर उहाँलाई राणाहरूले त्यतिखेर यो त देशद्रोही भनेर उहाँलाई पक्रेर लगेर चाहिँ लगेको थियो। तर पछि राज्यले नै 2066 साल मङ्सिर 16 गते नेपाल सरकारले प्रदान गर्ने सबैभन्दा ठुलो विभूषण राष्ट्र विभूति को विभूषणले विभूषित गर्यो र राज्यले दिने सबैभन्दा ठुलो सम्मान चाहिँ राष्ट्र विभूति मागुर फाल्गुनलाई एउटा समाज सुधारकको रूपमा, एउटा एकाडेमिसियन समाज सुधारकको रूपमा चाहिँ प्रदान गरेको छ र उहाँ अहिले राष्ट्र विभूतिको रूपमा परिचित हुनुहुन्छ। अब मागुर फाल्गुनले चाहिँ जीवनमा त्यस्तो ठुलो पुस्तकहरू सिद्धान्तका थेलीहरू चाहिँ लेख्नु भएन। उहाँले विश्वविद्यालय अध्ययन गर्नुभएको थिएन। तर उहाँले गर्नुभएको कामहरू, उहाँको जीवनी अनि उहाँले दिनुभएको शिवाखान प्रवचनहरू र उहाँले अगाडिको जीवन पद्धतिलाई यसो हेर्दाखेरि चाहिँ थुप्रै प्रेरणादायी दर्शनहरू भेटिन्छ र उहाँलाई चाहिँ यो फिलोसोफिकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ उहाँको अलिक फरक रूपमा उहाँलाई हेर्न, चिन्न, बुझ्न चाहिँ सकिँदो रहेछ। अब यो फिलोसफी भन्ने चाहिँ दर्शन भन्ने चाहिँ अङ्ग्रेजीको फिलोसफी भन्ने वर्डको नेपाली उल्था। अब अक्सफोर्ड डिक्सनरीका अनुसार चाहिँ के भन्दछ भन्दाखेरि जीवनबारे विश्वासहरू, दृष्टिकोणहरू लाई चाहिँ फिलोसफी भनेर भनिन्छ भनेर चाहिँ अक्सफोर्ड डिक्सनरीले भन्छ। अब ज्ञानको खोजीबाट प्राप्त जीवन र ब्रह्माण्डबारे विश्वास नै दर्शन हो भनेर भनिन्छ र यसले के त भन्दाखेरि गुरु फाल्गुनलाई खालि एउटा लिम्बूको आँखाबाट अथवा चाहिँ एउटा किराँत समुदायको आँखाबाट मात्र होइन, उहाँलाई अलिकति फरक पर्सपेक्टिभबाट अथवा चाहिँ उहाँलाई दर्शनको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हेर्नको निम्ति चाहिँ
के त भन्दाखेरि चाहिँ दर्शकको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँले जीवनबारे कस्ता कस्ता विश्वासहरू समाजमा स्थापित गर्न चाहनुभयो र उहाँले संसारबारे कस्ता कस्ता दृष्टिकोणहरू चाहिँ दिन चाहनु भएको थियो अथवा उहाँले कसरी हेर्न सकिन्छ भनेर छलफल गर्दाखेरि अलिक फरक कुराहरू देख्न सकिन्छ भन्ने मेरो बुझाइ हो र मेरो फाइन्डिङ हो। अब यो के हो त भन्दाखेरि गुरु फाल्गुन्द सम्बन्धीको यो जुन एट्याचमेन्ट चाहिँ कसरी भयो, अब गुरु फाल्गुन्द सम्बन्धी जो मैले बुझेको छु यो मेरो बुझाइ चाहिँ कसरी विकास भयो त, मेरो गुरु फाल्गुन्द सम्बन्धीको यो के अरे ज्ञानको बनावट नलेज फर्मेसन चाहिँ कसरी भयो भन्ने बारेमा म अलिकति चर्चा गर्न चाहन्छु। अब महागुरु फाल्गुन्द बारे मलाई सुनाउने पहिलो व्यक्ति चाहिँ मेरो आफ्नै युमा मेरो बोजू पूर्णमाया फोमु हुनुहुन्छ। उहाँ महागुरु फाल्गुन्दको चेला हुनुहुन्थ्यो र उहाँले चाहिँ यो ताप्लेजुङको निगुरादेनमा गुरु फाल्गुन्द आउनु हुँदाखेरि पटक पटक भेट्नु भएको पर्वतमा सुन्नु भएको थियो र मेरो युमाले चाहिँ मेरो हजुरआमाले मेरो बाल्यकालमा गुरु फाल्गुन्द बारे अनेक घटनाहरू उहाँका शिव खाउनहरू अनि यो सुनाउनुहुन्थ्यो उहाँले। अनि त्यसले चाहिँ मलाई एक खालको गुरु फाल्गुन्द प्रति श्रद्धा अनि गुरु फाल्गुन्द के हो भन्ने खालको चासोहरू मनमा चाहिँ उब्जायो। पछिबाट यो 2066-67 सालमा मैले स्नातकोत्तर अथवा चाहिँ एमए अध्ययन गर्ने क्रममा त्रिभुवन विश्वविद्यालयमा मैले त्यहाँबाट एमए अङ्ग्रेजीमा एमए को अध्ययन गरेँ। त्यतिखेर मैले त्यो 100 पूर्णाङ्कको थेसिस गर्ने क्रममा चाहिँ मैले गुरु फाल्गुन्दले 1988 वैशाख 24मा उहाँको पहलमा पास भएको सत्यधर्म मुचुल्कामा अध्ययन गर्ने अवसर पाएँ। त्यसमा मैले मुचुल्कालाई तेस्रो मुलुक हो थर्ड वर्ल्ड फेमिनिजमको पर्सपेक्टिभबाट तेस्रो विश्वको नारीवादी दृष्टिकोणले हेर्दाखेरि के देखिन्छ भन्ने एङ्गलबाट अध्ययन गर्ने मौका पाएँ। त्यसले मलाई अलिकति गुरु फाल्गुन्दको बारेमा अलिक विस्तृत अध्ययन गर्ने अवसर चाहिँ प्रदान भयो, प्राप्त गरेँ। मैले त्यहाँबाट चाहिँ गुरु फाल्गुन्द बारे अलिकति अध्ययन गरेँ। अब त्यो खोजको क्रममा मैले सत्यधर्म मुचुल्का निर्माण भएको ठाउँहरू 5 थरको लब्रे अनि त्यहाँ उहाँको कर्मथलमा पटक पटक गएर बसेँ, महिनौँ गएँ, विभिन्न व्यक्तिसँग अन्तर्वार्ताहरू लिएँ। गुरु फाल्गुन्दसँग सम्बन्धित ठाउँहरू जन्मस्थान चुक्सीदाम्बा, ध्यान गर्नुभएको ठाउँ योग ध्यान तपस्या गर्नुभएको ठाउँ खतरका फुलुङ्गी जितपुरहरूमा क्षेत्र कार्य अथवा फिल्ड वर्क गर्ने काम गरेँ। र त्यस पछाडि गुरु फाल्गुन्दसँग को बारेमा लेखेको छापेको पुस्तकहरू जर्नलहरू लेखहरू र पत्र पत्रिकाका लेख रचनाहरू साहित्यहरू चाहिँ मैले भेटिएसम्म चाहिँ भेटेर अध्ययन गर्ने गरेँ र त्यसले पनि अलिकति मलाई गुरु फाल्गुन्द सम्बन्धी एक खालको बुझाइको विकास गर्यो। र फेरि म आफू चाहिँ दर्शन शास्त्र दर्शन साहित्य अब अङ्ग्रेजी साहित्य अथवा चाहिँ अङ्ग्रेजीमा एमए अनि पोलिटिकल साइन्समा पनि मैले मास्टर्स गरेँ, राजनीतिशास्त्रको विद्यार्थी र पछि एमए शिक्षामा अङ्ग्रेजीमा गरेको भने शिक्षा शास्त्रको विद्यार्थी हुनुको नाताले पनि गुरु फाल्गुन्द सम्बन्धी मेरो धारणाहरू विचारहरूको निर्माण चाहिँ त्यसरी पनि भएको हुनसक्छ र मेरो विचारहरूको मेरो बुझाइहरूको बनावट चाहिँ त्यसरी भएको छ भन्ने कुरा राख्न चाहन्छु। र मैले यसरी गुरु फाल्गुन्दलाई एउटा दर्शनको दृष्टिकोणले हेर्दाखेरि खालि माथि उठेर मानवताको दृष्टिकोणले एउटा ग्लोबल वर्ल्ड विश्वव्यापी एउटा दृष्टिकोणले हेर्दाखेरि चाहिँ गुरु फाल्गुन्दको दर्शनहरूलाई चाहिँ 10वटा पोइन्टमा राखेर हेर्न सकिन्छ भनेर यो मेरो बुझाइ। र उहाँको दर्शनलाई हेर्दाखेरि चाहिँ उहाँको हामीले जीवनमा अनुसरण गर्ने र मान्छेलाई मानव समुदायलाई फाइदा पुग्ने उहाँको दर्शनहरूलाई चाहिँ जम्मा 10वटा पोइन्टमा म चाहिँ राखेर एनालाइसिस गर्ने गर्छु। र त्यो हेर्दाखेरि चाहिँ शान्ति, मानवता, प्रकृति पूजा, शाकाहारी जीवन पद्धति अनि आध्यात्मिकता, समानता, अहिंसा, एकता, शिक्षा र लोकतन्त्र आदि चाहिँ गुरु फाल्गुन्दका दर्शन हुन्, जीवन दर्शन हुन् भनेर हामीले हेर्न सक्छौँ र उहाँको दर्शन चाहिँ त्यो भनेर बुझ्न सक्छौँ। अब आजको मेरो प्रस्तुतिमा म धेरै डिटेल जान्न, म छोटो 1 घन्टामा आफ्नो प्रस्तुति सक्ने मेरो प्लान छ र संक्षेपमा गुरु फाल्गुन्दलाई कसरी हेर्न सकिन्छ भन्ने बारेमा जान्छु र म संक्षेपमा आफ्नो कुराहरू राख्छु।
अब गुरु फाल्गुनको पहिलो र महत्त्वपूर्ण दर्शनको रूपमा जीवन दर्शनको रूपमा चाहिँ शान्ति पिस हो भनेर हामी बुझ्न सक्छौँ। उहाँको जीवनीहरूलाई अध्ययन गर्दाखेरि उहाँको शिवखानहरूलाई हेर्दाखेरि त्यसरी हामी हेर्न सक्छौँ। अब युद्धको विपरीत शब्द चाहिँ शान्ति हो। अनि डर भय र त्रासविहीन वातावरणमा रही खुसीपूर्वक जीवनयापन गर्न सक्ने स्थिति हुनुलाई चाहिँ शान्ति भनिन्छ भनेर प्राध्यापक गोपाल शिवाकोटीले आफ्नो पुस्तकमा लेख्नु भएको छ। पुस्तक चाहिँ द्वन्द्व, त्यस पछाडि शान्ति र विकास भन्ने पुस्तकमा उहाँले लेख्नु भएको छ। अब महागुरु फाल्गुन विक्रम सम्वत 1964 सालमा अङ्ग्रेजको गोर्खाली पल्टनमा भर्ना हुनुभयो, जो कुरा अघि मैले उल्लेख गरिसकेँ। र उहाँ 12 वर्ष फौजी जीवनमा बित्नुभयो। अब यो इतिहास, विश्वको इतिहास हेर्दा के देखिन्छ भन्दाखेरि विक्रम सम्वत 1971 साल साउन 13 गते चाहिँ मान्छेहरूको इतिहासमै सबैभन्दा ठुलो युद्ध, पहिलो विश्वयुद्ध भयो, सुरु भयो र यो 1975 साल कार्तिक 26 गते समाप्त भयो। अब यो युद्धमा चाहिँ 90 लाख सैनिक र 70 लाख सर्वसाधारण मारिएको भनेर चाहिँ यो विश्व ज्ञान कोषमा लेखिएको छ। यो तथ्याङ्क चाहिँ मैले प्राप्त गरेको यो को नजिक छ होला, के अरे सत्यको नजिक छ होला। अलिक बढी मैले अध्ययन गर्न पाइनँ, विश्वयुद्धसम्म केही छैन। लगभग यति मान्छेहरूको त्यस्तो ठुलो एउटा युद्ध भएको थियो, त्यस्तो डरलाग्दो युद्ध चाहिँ यो भारतमा पनि भएको थियो। त्यसको चाहिँ त्यो युद्ध गर्ने एउटा पक्ष बेलायत थियो। त्यो बेलायतको एउटा सेनाको रूपमा गुरु फाल्गुन पहिलो विश्वयुद्धमा काम गर्नुभएको थियो। अब पल्टनमा रहँदाखेरि अथवा त्यो पहिलो विश्वयुद्धमा हुँदाखेरि गुरु फाल्गुनलाई चाहिँ उहाँलाई ध्यानी हलदारको रूपमा परिचित गराइएको थियो र परिचित हुनुहुन्थ्यो। उहाँ हलदारसम्म हुनुभएको थियो। अब युद्धको एक दिन उहाँले युद्ध भइरहेको बेला आफ्नो कमान्डमा सेनाहरूलाई लिएर युद्ध लड्न जाँदाखेरि उहाँले आफ्नो सिपाहीहरूलाई भन्नुभयो, हेर दुश्मन भन्नेहरू पनि हामी जस्तै मानिस हुन्, तर हामीले सरकारको नुन पानी खाएका छौँ। नुनको सोचो गर्नुपर्छ, गोली कि आकाशतिर हान्नु कि भुइँतिर हान्नु, माग सम्झिनु, सत्य र धर्म बस्यो भने मरिँदैन भनेर उहाँले चाहिँ त्यो युद्ध गोली हानाहान गर्नु हुँदैन, अर्कोलाई मार्नु हुँदैन भन्ने चाहिँ उहाँको युद्ध हुँदा पनि उहाँले त्यस्तो खालको दृष्टिकोण राख्नु भएको भन्ने उहाँको जीवनीहरूमा हामी पढ्न पाउँछौँ। र त्यसको अर्थ के त भन्दाखेरि गुरु फाल्गुन भनेको शान्तिपूर्ण युद्धको शान्तिपूर्ण समाधानको पक्षमा हुनुहुन्थ्यो। अब यो पहिलो दोस्रो विश्वयुद्धभन्दा पहिले चाहिँ के हो त भन्दाखेरि अब युद्धको समाधान के हो भन्दाखेरि अथवा द्वन्द्वको समाधान के हो भन्दाखेरि युद्धको समाधान के हो भन्दाखेरि चाहिँ युद्ध नै हो भन्ने बुझाइ थियो। अब युद्ध कसरी शान्त गर्ने भन्दाखेरि युद्धलाई चाहिँ ठुलो शक्ति भएकोले पावरफुलले युद्ध गर्ने, जितेपछि चाहिँ युद्ध शान्ति हुन्छ भन्ने धारणा थियो। तर पछिल्लो समयमा चाहिँ युद्ध त्यसरी होइन। युद्ध चाहिँ के हुन्छ त भन्दाखेरि युद्धको चाहिँ शान्तिपूर्ण समाधानहरू खोज्नु पर्दछ। युद्धलाई चाहिँ त्यसरी जित्ने हार्ने विन लसको पर्सपेक्टिभबाट हेर्नु हुँदैन। युद्धलाई के त भन्दाखेरि विन अप्रोचबाट हेर्नुपर्छ भन्ने आधुनिक युद्ध सम्बन्धी, युद्ध शान्ति सम्बन्धी दृष्टिकोणहरूको विकास भएको छ। र गुरु फाल्गुन पनि शान्तिपूर्ण समाधानको पक्षमा हुनुहुन्थ्यो र उहाँ हिंसा चाहनुहुन्न थियो र उहाँ यसको अर्थ उहाँ शान्ति चाहनुहुन्थ्यो। अब उहाँले गुरु फाल्गुनलाई किन उहाँको जीवनमा हामी हेर्दाखेरि चाहिँ गुरु फाल्गुन चाहिँ शान्ति, विश्व शान्ति, मानव एकताको निम्ति सेवाहरू गर्नुहुने र जैन प्रवचन त्यसरी गर्नुभएको हामी पाउँछौँ। उहाँले भन्नुहुन्थ्यो लायो निवारे आमेक्लो भनेको चाहिँ आपराधिक सोचले लायो भनेको चाहिँ आपराधिक सोचले चाहिँ हामी चाहिँ विनाश हुन्छौँ भन्ने उहाँको बुझाइ थियो। अब यो उहाँको यस्तो खालको सोच किन होला भन्दाखेरि पहिलो विश्वयुद्ध चाहिँ त्यति बेला मान्छेहरूको इतिहासमा लडेको सबैभन्दा ठुलो युद्ध थियो। अब त्यो युद्धले चाहिँ के पैदा गर्छ भन्दाखेरि चाहिँ हिंसा, अनि नरसंहार, रक्तपात, विध्वंस, बलात्कार, वियोग, यस्ता कुराहरू चाहिँ युद्धले सिर्जना गर्छ। र त्यसमा गुरु फाल्गुन साक्षात्कार हुनुभयो र त्यसले हेरिसके पछाडि गुरु फाल्गुनले चाहिँ यो युद्ध भन्ने चिज चाहिँ राम्रो होइन, यसले चाहिँ मानव अस्तित्वमै सङ्कट ल्याउँछ है भन्ने चाहिँ उहाँको दृष्टिकोण थियो र उहाँले पछिबाट शान्तिको कुरा बढी गर्नुभयो। हुन त युद्धलाई हेर्ने अनेक पर्सपेक्टिभ छन्, त्यतातिर म जान चाहन्न। युद्धलाई हेर्ने खास गरेर युद्धलाई सकारात्मक हेर्ने दृष्टिकोण पनि छ। युद्धले परिवर्तन ल्याउँछ, युद्धले विकास गर्छ, युद्धले चाहिँ निरङ्कुशतालाई तोड्छ भन्ने पर्सपेक्टिभबाट युद्धको माध्यमबाट चाहिँ मान्छेले चाहिँ आफ्नो बहादुरीता, इमान्दारिता
राज्यप्रतिको चाहिँ के त भन्दाखेरि चाहिँ राष्ट्रियता प्रदर्शन गर्न सक्छ भनेर भनिन्छ। तर त्यो चिजले चाहिँ के त भन्दाखेरि युद्धले ल्याउने चिज भनेको चाहिँ के त भन्दाखेरि यसले नकारात्मक चिजहरू के भनेको चाहिँ विध्वंस हत्या जस्ता चिजहरू ल्याउँछ। त्यसको पक्षमा गुरु हुनुहुन्थ्यो र उहाँ 1976 मा पटनाबाट फर्केपछि चाहिँ शान्ति र अहिंसाको प्रवचनहरू गर्दै मान्छेलाई गाउँमा सुनाउँदै हिँड्नुभयो र उहाँले अघि पनि मैले भने लायो नि भने आमेक्लो भन्नुहुन्थ्यो। उहाँको उपदेश लायो भनेको चाहिँ यो नराम्रो सोचले बिग्रिन्छ भने चाहिँ अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो युद्ध के हो भन्दाखेरि चाहिँ शान्ति के हो भन्दाखेरि चाहिँ यो के अरे युद्ध र शान्तिको दृष्टिकोणले हेर्दाखेरि चाहिँ द्वन्द्वको दृष्टिकोणले हेर्दाखेरि चाहिँ द्वन्द्वको दृष्टिकोणले हेर्दाखेरि युद्ध के हो त भन्दाखेरि चाहिँ द्वन्द्वको बिग्रेको रूप चाहिँ युद्ध द भाइलेन्ट मोड अफ द कन्फ्लिक्ट चाहिँ वार हो भनेर भन्छ। के हो त भन्दाखेरि चाहिँ त्यो द्वन्द्वको हिंसात्मक प्रस्फुटन युद्ध हो भनेर भनिन्छ। त्यो युद्ध किन हुन्छ, त्यो द्वन्द्व किन हुन्छ भन्दाखेरि त्यसलाई किन हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई यो राजनीतिशास्त्रीहरूले युद्धशास्त्रीहरूले द्वन्द्वशास्त्रीहरूले चाहिँ युद्धका अनेक कारणहरू बुझाउने गर्छ। तर पूर्वीय दर्शनहरूमा चाहिँ खास गरेर युद्धको कारणलाई काम, क्रोध, पाप, मोह अनि यस्ता कुराले चाहिँ द्वन्द्व हुन्छ है भनेर भन्ने गरिन्छ। र खास चाहिँ द्वन्द्व मान्छेको द्वन्द्वको सुरुवात कहाँबाट हुन्छ त भन्दाखेरि मान्छेको मनबाट सुरु हुन्छ र युद्धको बीज मान्छेको मनबाट उत्पन्न हुन्छ। अब मानिसको मनमा उत्पन्न विकारबाट युद्धको बीजारोपण हुने उहाँको बुझाइ थियो गुरु फालुनले चाहिँ। त्यो कहाँबाट हुन्छ द्वन्द्व युद्ध कहाँबाट आउँछ भन्दाखेरि मान्छेको मनबाट आउँछ। जब मान्छेको मनमा चाहिँ नराम्रा कुराहरू लायो निउँ आउँछ, त्यो लायो निउँबाट चाहिँ द्वन्द्व मारकाट आउँछ भन्ने चाहिँ गुरु फालुनको बुझाइ थियो। अब अहिले हेर्दाखेरि के त भन्दाखेरि चाहिँ अब द्वन्द्वको अन्य कारणमा अहिले के अरे यो आधुनिक द्वन्द्वशास्त्रीहरूले के भन्छ भन्दाखेरि द्वन्द्वको कारण भनेको के अरे स्रोत, प्राकृतिक स्रोत साधन के अरे अधिकारहरूको असमान वितरण, अनि त्यस पछाडि चाहिँ शोषण, दमन, गरिबी, अशिक्षा, अनि त्यस पछाडि चाहिँ मिसअन्डरस्ट्यान्डिङ जस्ता कुराहरू चाहिँ द्वन्द्वको के अरे कारण हो। राजनीतिक, धार्मिक, सामाजिक कारणहरू पनि हुन्छन् भनेर भन्छ। जे भए पनि ती सबै कारणहरूको बिउ भनेको चाहिँ हाम्रो मनबाट सुरु हुन्छ, हाम्रो मनको विकारबाट सुरु हुन्छ र हामीले त्यो मनलाई नै शुद्धिकरण गरेपछि मात्र विश्वमा शान्ति प्राप्ति हुन्छ भन्ने गुरु फालुनको सोच रहेको हामी हेर्न पाउँछौँ उहाँलाई अध्ययन गर्ने क्रममा। अब गुरु फालुनले चाहिँ पछिबाट नेपाल अनि भारत, भुटान र बर्मा पुगेर शान्तिको, अहिंसाको सन्देश छर्नु भएको कुरा चाहिँ हामी उहाँको जीवनीमा हेर्न पाउँछौँ। र उहाँको जीवनी सबैभन्दा पहिले लेख्ने चाहिँ एउटा जीवनी प्रकाशन भएको थियो र त्यो जीवनीमा हेर्दाखेरि चाहिँ उहाँ 1987 सालमा 90 साल पछाडि पनि भुटानमा जानुभयो, लिम्बुवानको विभिन्न ठाउँहरूमा जानुभएको, उता चाहिँ खम्बन किराँत प्रदेशतिर चाहिँ गएको हामी देख्न पाउँछौँ। उहाँ गुरु फालुनमा जानुभएको त्यो कुरा, शान्तिका सन्देश छर्नु भएको कुरा चाहिँ हामी देख्न पाउँछौँ। अब समाजमा द्वन्द्व, मारकाट, लडाइँ, झगडाको कारक तत्त्व के होला भनेर उहाँले खोज्दै गर्ने क्रममा अब हाम्रो गाउँघरमा, परिवारमा हुने अशान्ति, अब अशान्ति भनेको देशमा हुने अशान्ति, समाजमा हुने अशान्ति, परिवारभित्र हुने अशान्ति, मनमा हुने अशान्ति, अनेक खालका अशान्तिहरू, द्वन्द्वहरू हाम्रो मनभित्रै पनि अनेक खालका द्वन्द्वहरू सिर्जना भइरहेका हुन्छन्। परिवारमा हुन्छ, समाजमा हुन्छ। अब समाजभित्रको द्वन्द्व, मारकाट, मेलामा भएर भेला भएर काटाकाट गर्ने, दाजुभाइ बिचमा झगडा गर्ने, त्यसको कारक तत्त्व चाहिँ समाजमा, हाम्रो समाजमा भएको चाहिँ अधिक मदिराको चाहिँ सेवन अनि अशिक्षा, राज्यद्वारा अधिकारको असमान वितरणले गर्दाखेरि द्वन्द्व भइरहेको चाहिँ उहाँले पाउनु भयो र उहाँले देशमा र विश्वमा शान्ति हुनुपर्छ भनेर भन्नुभएको चाहिँ हामी पाउँछौँ। र अब शान्ति सम्बन्धी उहाँको कुरा यो भयो। अब अहिंसा गुरु फालुनको अर्को एउटा दर्शनको रूपमा चाहिँ हामी अहिंसा, गुरु फालुनको अर्को दर्शन चाहिँ अहिंसाको रूपमा रहेको हामी देख्न पाउँछौँ। अब गुरु फालुनले अहिंसामा जोड दिनुहुन्थ्यो। अब अहिंसा के हो भनेर हेर्दाखेरि चाहिँ यो विभिन्न परिभाषाहरूलाई हेर्दा हामी के पाउँछौँ भने अरूलाई मार्नु वा दुखाउनुको निम्ति गर्ने हिंस्रक व्यवहार हिंसा हो भनेर यो शब्दकोशले, अक्सफोर्ड डिक्सनरीले हिंसालाई यसरी व्याख्या गर्छ। अब यो हिंसाको उल्टो चाहिँ के हो त भन्दाखेरि हिंसाको उल्टो चाहिँ के हो? अहिंसा हो। हिंसा नगर्नु चाहिँ अहिंसा हो। गुरु फालुनले हिंसा गर्नु हुँदैन, अरूलाई दुखाउनु हुँदैन, अरूको मन दुखाउनु हुँदैन, अरूलाई के अरे हानि पुर्याउनु हुँदैन भनेर चाहिँ उहाँको उपदेश थियो। उहाँको व्यवहारले पनि त्यो देखाउँछ। अब हिंसाको चाहिँ अनेक रूप हुन्छन् भनेर यो हिंसा सम्बन्धी लेख्ने विद्वानहरूले लेखेको हामी देख्न पाउँछौँ। अब हिंसा भनेको मान्छेलाई मात्र होइन, मान्छे
अनि पशु प्राणी अनि प्रकृतिप्रति पनि हिंसा हुन्छ भनेर भनिन्छ। मान्छेलाई, पशु प्राणीलाई, प्रकृतिलाई क्षति पुर्याउनु चाहिँ हिंसा हो भनेर भन्ने गरिन्छ। अब हिंसा चाहिँ शारीरिक पनि हुन सक्छ, मानसिक पनि हुन सक्छ, सामाजिक, धार्मिक, राजनीतिक अनेक हिसाबले हिंसा हुन्छ भनेर। त्यस पछाडि चाहिँ यो घरेलु हिंसा, अनि त्यस पछाडि चाहिँ यौन हिंसा, अनेक खालका हिंसाहरू हुन्छ भनेर बुझिन्छ, के अरे हुन्छ भनेर चाहिँ यो विभिन्न विद्वानहरूले भनेको हामी पढ्न पाउँछौँ। अब महिलालाई लिङ्गको आधारमा गरिने विभेद, असमान व्यवहार पनि के हो त भन्दाखेरि हिंसा हो। अब के छ भन्दाखेरि हाम्रो पुरुष प्रधान समाज, संसारको अधिकांश समाजहरू चाहिँ पुरुष प्रधान समाज छन्, प्याट्रिआर्कल सोसाइटी। अब यो पुरुष प्रधान समाजले चाहिँ आफूलाई शक्तिमा राख्नको निम्ति अनि महिलालाई कमजोर बनाउनको निम्ति चाहिँ विभिन्न खालको चाहिँ संस्कृतिहरू, अनि कानुन, परम्परा, अनि बिम्बहरू, अनि विचारहरू, अनि डिस्कोर्सहरू चाहिँ निर्माण गर्छन्। डिस्कोर्स अथवा त्यसलाई चाहिँ सङ्कथनहरू निर्माण गर्छ र महिलालाई होच्याउने, तल पार्ने, विभेद गर्ने, दोस्रो दर्जाको बनाउने चाहिँ गरेको हामी पाउँछौँ। त्यो पनि एउटा हिंसाको रूप हो र गुरु फाल्गुनले चाहिँ यो हटाउनुपर्छ है। यो महिलाको विवाहमा स्वतृत खाने, अनि त्यस पछाडि चाहिँ स्वतृत खाने, अंश दिनुपर्ने, शिक्षा दिनुपर्ने ठाउँमा चाहिँ खानु, यो एउटा विभेद गर्नु हो, यो हिंसा हो भनेर उहाँले यो सत्यधर्म मुचुल्कामा 1928 सालको सत्यधर्म मुचुल्कामा यो गर्नु हुँदैन है समाजमा भनेर उहाँले त्यो पास गराउनु भएको थियो र उहाँ त्यो हिसाबले एउटा अहिंसाको पक्षमा देखिनुहुन्छ। उहाँको एउटा दर्शन चाहिँ अहिंसा हो भनेर हामी बुझ्न सक्छौँ। र अब त्यति मात्र होइन, अघि पनि मैले भने हिंसाका अनेक रूप छन्। हिंसा भन्नाले खालि मान्छेलाई मात्र होइन, हिंसा चाहिँ अब पशु प्राणीलाई, प्रकृतिलाई, अब प्रकृतिलाई विनाश गर्नु, प्रकृतिलाई चाहिँ अधिक दोहन गर्नु, प्रकृतिलाई प्रदूषित गराउनु पनि हिंसा हो भनेर गुरु फाल्गुनले चाहिँ के अरे भन्नुभएको, के अरे त्यो गर्नुभएको जस्तो देखिन्छ र विभिन्न विद्वानहरूले पनि हिंसालाई यसरी हेर्छ। अब समाजमा पशुको बलि पूजा दिनु, अनि मान्छेले चाहिँ आफ्नो भलो होस् है, मलाई राम्रो होस् भनेर चाहिँ एनिमलहरूलाई चाहिँ सेक्रिफाइस गर्नु, पशु बलि पूजा गर्नु पनि हिंसा हो भन्ने गुरु फाल्गुनको बुझाइ रहेको हामी पाउँछौँ। अब यो 1928 सालमा लब्रेमा, जुन 1928 साल वैशाख 24 देखि 26 गते 5 थरको लब्रे, लिम्बुवानको 5 थर लब्रेमा एउटा ठुलो लिम्बुवानका के अरे यो अमाली सुब्बाहरू, अनि सुब्बाहरू, सर्वसाधारण सबै भेला गरेर चाहिँ उहाँले एउटा के अरे चुम्लुङ राख्नु भएको थियो। त्यो चुम्लुङले चाहिँ को दोस्रो बुदामा चाहिँ अब पूजाआजा गर्दा देवी देवतालाई भोग बलि नगर्ने भन्ने कुरा उल्लेख छ। यसले के देखाउँछ त भन्दाखेरि चाहिँ यसले एउटा के देखाउँछ भन्दाखेरि यसले वेस्टमा पनि के पश्चिमा समाजमा पनि हाम्रो समाजमा पनि रहेको एउटा सङ्कथन छ। के सङ्कथन डिस्कोर्स छ भन्दाखेरि चाहिँ एउटा हायरार्की छ, के भर्याङ छ। त्यो भर्याङ के छ, ईश्वर, मान्छे र प्राणी, ईश्वर, मान्छे र जनावर बिचमा एउटा भर्याङ निर्माण गर्ने पश्चिमा दर्शन, वेस्टर्न फिलोसफीले पनि र अरूले पनि गर्दछन्। त्यो के हो भन्दाखेरि चाहिँ ईश्वर सबैभन्दा माथि हुन्छ, उसले सबै कुरा जान्दछ, अनि मान्छे बिचमा हुन्छ, मान्छेले केही कुरा जान्दछ, र पशु तल हुन्छ, पशुले केही पनि बुझ्दैन भनेर त्यस्तो खालको एउटा हायरार्की बनाउने गरिन्छ र मान्छेलाई त्यो सबैभन्दा माथिल्लो हायरार्कीमा राख्ने गरेको हामी देख्छौँ। र त्यसरी मान्छेलाई सबैभन्दा माथिल्लो हायरार्कीमा राख्ने भनेको चाहिँ ह्युमन सेन्ट्रिक पोइन्ट हो, मानव केन्द्रित दृष्टिकोण। मान्छेले आफूलाई म सर्वश्रेष्ठ प्राणी हुँ है भन्छ। के वेस्टका मान्छेहरूले, गोरा मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी गोरा मान्छेहरू चाहिँ सबैभन्दा चाहिँ हामी सबैभन्दा चाहिँ माथिल्लो दर्जाका मान्छे, हामीलाई ईश्वरले छानेको, जन्माको, शासन गर्न पठाएको भनेर उहाँहरूले आफूलाई माथि राख्नुहुन्छ। अब हिन्दू समुदायमा रहेको चाहिँ कास्ट सिस्टमलाई हेर्ने हो भने पनि ब्राह्मण चाहिँ माथि अरू तल भन्ने खालको दृष्टिकोण, हायरार्की बनाउने, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ एक खालको त्यो खालको दृष्टिकोणहरू त्यहाँ छ। अब मान्छेले पनि ह्युमन सेन्ट्रिक पोइन्ट अफ भ्यू बनाएर मान्छे चाहिँ के हो त भन्दाखेरि सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो र पशुहरूलाई हामीले बलि दिनुहुन्छ, पशुलाई हामीले चाहिँ आत्मा हुँदैन, यिनीहरूलाई मार्नु, काट्न, खानुहुन्छ भन्ने खालको दृष्टिकोण हाम्रो पूर्व मात्र होइन, पश्चिमा समाजमा पनि, वेस्टमा पनि, खास गरेर नित्सेले पनि पशुको आत्मा हुँदैन भनेर भन्नुभएको हामी देख्छौँ। र के त भन्दाखेरि त्यसो हायरार्की बनाएर पशुलाई बलि दिने, मार्ने चलन चाहिँ रहँदै आएको देखिन्छ। गुरु फाल्गुनले त्यो हायरार्कीलाई ब्लर गर्नुहुन्छ र यसलाई त्यस्तो होइन है, अहिंसा गरौँ। पशु पनि के हो त भन्दाखेरि पशु अधिकारको पक्षमा पनि उहाँले कुरा गर्नुहुन्थ्यो। यो पृथ्वीमा भएको जति पनि प्राणी अहिले भर्खरै मैले एउटा BBC रिपोर्टमा पढे अनुसार चाहिँ अहिले के अरे यो एउटा के त भन्दाखेरि विश्वमा करिब 84 मिलियन भनेको चाहिँ 84 मिलियन भने चाहिँ कीट पतङ्ग र प्राणीहरू छन्, कीट पतङ्ग र वनस्पति छ।
अब त्यसमध्ये चाहिँ खालि 17 मिलियन मात्र अहिलेसम्म मान्छेले त्यसलाई डिफाइन गर्न सकेको छ र अन्य त्यस्ता धेरै मिलियन चाहिँ प्राप्त गर्न सकेका छैन। त्यसले गर्दा पृथ्वी साझा गरौँ। हामी मान्छेलाई के हो त भन्दाखेरि चाहिँ हामी मान्छेलाई चाहिँ के अरे त्यो साझा गरौँ। तर मान्छेले के सोच्छ भन्दाखेरि हामी मान्छे के छ भन्दाखेरि हामी चाहिँ सबैभन्दा ठुलो हो, अरूलाई चाहिँ हामीले के गर्छ भन्दाखेरि अन्य प्राणीलाई, अन्य तपाईँको चाहिँ यो प्राणीलाई मार्न खान हुन्छ, प्रकृतिलाई विनाश गर्न हुन्छ, हामी मान्छे सर्वश्रेष्ठ हौँ भन्ने धारणा चाहिँ त्यो भएको छ। त्यो हायरार्कीलाई ब्लर गरेर अब पशुलाई बलि दिनु हुँदैन, पशुलाई पनि मान्छे जस्तै हो। किन हो भन्दाखेरि चाहिँ पशु र मान्छेमा त्यस्तो हायरार्की राख्नु हुँदैन। पशु पनि ताइरानमाको सन्तान हो, मान्छे पनि ताइरानमाको सन्तान हो र पशुलाई मेरो भलोस् भनेर एउटा पशुलाई, प्राण भएको पशुलाई, आत्मा भएको पशुलाई मारेर चाहिँ ईश्वरलाई दियो, उसलाई चढायो भने उसकै सन्तान चाहिँ ताइरानमाकै सन्तान हो पशु पनि, र उसलाई मारेर दियो भने चाहिँ माग रिसाउनुहुन्छ, मागले चाहिँ लायो गर्नुहुन्छ भन्ने उहाँले आफ्नो प्रवचनहरूमा उपदेशहरूमा भन्नुभएको हामी पाउँछौँ। यसले हेर्दाखेरि उहाँ चाहिँ यो अहिंसा, पशुलाई पनि हिंसा गर्नु हुँदैन भन्ने पक्षमा उहाँ रहनुभएको देखिन्छ। अब अरू कुरा चाहिँ यो अघि पनि मैले भने समाजमा विभिन्न खालको के अरे सङ्कथनहरू होइन, धार्मिक थितिहरू, कानुनहरू निर्माण गरेर महिलालाई तल पार्ने, विभेद पार्ने, अनि हिंसा गर्ने, अनि महिलालाई दोस्रो दर्जामा राख्ने जो चलन हाम्रो समुदायमा पनि छ र अन्य समुदायमा पनि छ। अब के छ भन्दाखेरि कहिलेकाहीँ बहस हुने गर्छ कि लिम्बू समुदायमा वास्तवमा महिला विभेद छ त भन्ने खालको सवालहरू पनि उठ्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो समुदाय पनि आफैमा, लिम्बू समुदाय आफैमा पनि के त भन्दाखेरि पुरुष प्रधान समाज हो। त्यसले गर्दाखेरि तुलनात्मक रूपमा, सापेक्ष रूपमा हामीले अन्य समुदायबाट भन्दा यो समुदायमा अलिकति महिलाप्रति उदार होला। तर के हो त त्यति हुँदा पनि के बुझ्नुपर्छ त भन्दाखेरि लिम्बू समुदाय पनि प्याट्रियार्कल सोसाइटी, पुरुष प्रधान समाज भएको हुनाले चाहिँ यहाँ प्रशस्तै मात्रामा चाहिँ के अरे महिलामाथिको विभेदहरू, महिलालाई गर्ने हिंसाहरू छन् र त्यो कुरा हटाउनुपर्छ भन्ने उहाँको चाहिँ दर्शन रहेको हामी बुझ्न पाउँछौँ। अब यो अहिंसाको कुरा भयो र गुरु फाल्गुनको अर्को अब दर्शनको रूपमा समानता हामी रहेको देख्न पाउँछौँ। उहाँले चाहिँ इक्वालिटी, समानतामा पनि जोड गर्नुभएको हामी उहाँको जीवनी, उहाँको चाहिँ अध्ययन गर्दा सदर मुचुल्कालाई हेर्दाखेरि र उहाँको प्रवचनहरूलाई हेर्दाखेरि त्यो हेर्नु। अब मागु फाल्गुनले सदर मुचुल्काको माध्यमबाट मानवता र समानताको विषयलाई चाहिँ उठाउनु भएको थियो। मुचुल्काले समाजमा लिङ्गीय विभेदहरू अन्त्य गर्ने, जातीय भाषिक विभेदहरूलाई अन्त्य गर्ने परिकल्पना गरेको हामी देख्न पाउँछौँ। अब सदर मुचुल्काको पहिलो बुँदामा चाहिँ छोरीचेलीको सोध लिन बन्द गर्ने भनेर उल्लेख गरेको छ। अब के छ भन्दाखेरि अघि पनि मैले भने प्याट्रियार्कल सोसाइटीले नि, पुरुष प्रधान समाजले चाहिँ यो महिलालाई कमजोर पार्नको निम्ति, महिलालाई तल पार्नको निम्ति, महिलालाई विभेद गर्नको निम्ति विभिन्न कानुनहरू र संस्कृतिहरू बनाउँछ। अनि त्यसले के गर्छ भन्दाखेरि उदाहरणको लागि चाहिँ महिला के अरे बिहा गरेर जानुपर्ने, पुरुषको घरमा आफ्नो घर सर छोडेर, बाबुआमालाई छोडेर, आफ्नो श्री सम्बन्ध छोडेर, अब सम्पत्तिको अधिकार पनि छोरामा हुने, वंशको अधिकार पनि छोरामा हुने, त्यो खालको चाहिँ समाज चाहिँ पुरुष प्रधान समाज। अब हाम्रो समाज पनि त्यही छ। त्यति मात्र होइन, यो के अरे अझ छोरीको नाममा चाहिँ कोसेलीहरू लिने। अब हाम्रो समाजमा त यति तोला सुन, यति चाहिँ पैसा लिएर आउनु छोरीको बिहा हुँदा भन्ने चलन अझै पनि छ, त्यतिखेर पनि थियो। अब छोरीले लिएर नआउँदाखेरि चाहिँ छोरीलाई चाहिँ अपमान गर्ने, गाली गलौज गर्ने, कुटुम्बहरूलाई गाली गर्ने चलन त अझै पनि हाम्रो समाजमा छँदैछ। त्यो चाहिँ भनेको प्योर फिमेल पर्सपेक्टिभ, के अरे फेमिनिजमको पर्सपेक्टिभ, नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो विभेद हो। त्यो कुरा चाहिँ स्वतन्त्र बन्द गर्नुपर्छ भन्ने उहाँले जुन एउटा बुँदा पास गर्नु भएको छ सदर मुचुल्कामा, त्यो हिसाबले उहाँ समानताको पक्षमा हुनुहुन्थ्यो। अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि नेक्स्ट थिङ चाहिँ के हो भन्दाखेरि के भन्छ त भन्दाखेरि यसकै नारीवादी, एकदम चर्चित नारीवादी लेखिकाको कुरा अलिकति म यहाँ साइडेसन गर्न चाहन्छु। सिमोन दे बिभू भन्ने एकजना लेखिका छन्, नारीवादी लेखिका, यहाँले पढ्नु पनि भएको छ। सिमोन दे बिभू चर्चित यो फेमिनिस्ट हुन्। उनले आफ्नो पुस्तक द सेकेन्ड सेक्स भन्नेमा चाहिँ यसको बारेमा डिटेल के हाम्रो समाजमा मात्र होइन, त्यो फ्रान्सको अनि त्यो जर्मनी वेस्टर्न समाजमा पनि नारीमाथिको विभेदहरू चाहिँ भएको रहेछ र उहाँको बुक पढ्दाखेरि त्यो थाहा हुन्छ। उनले के भन्छ भन्दाखेरि
छोरीलाई विवाहपछि श्रीमानको थर धर्म वर्ग पुरुषको अर्धाङ्गिनी बनाइछ भनेर उनले चाहिँ आफ्नो सेकेन्ड सेक्स भन्ने बुकमा लेख्छन्। छोरालाई जग्गा जमिनको मालिक जात थर र वंशको उत्तराधिकारी मानिन्छ, तर छोरीलाई विवाहमा बनाइन्छ। यसरी चाहिँ महिलालाई चाहिँ सेकेन्ड सेक्स दोस्रो दर्जाको के अरे लिङ्गको रूपमा चाहिँ पुरुष प्रधान समाजले स्थापित गर्छ है भनेर सिमन डी बिबुले आफ्नो पुस्तकमा लेख्नु भएको छ। र अब यो के छ भन्दाखेरि हाम्रो समुदायमा पनि छोरीको विवाहमा सोतेको नाममा सुन चाँदी नगद, अब हाम्रो यो याथुङ चोकथिममा पनि त्यहाँ मेन्सन गरेको छ क्या कति सुब्बा चा ल्याउनु पर्ने बा आमाले यो यसको आफ्नो सांस्कृतिक महत्त्व त होला, तर यसलाई नारीवादी प्योर नारीवादी दृष्टिकोणले हेर्दा सांस्कृतिक एउटा मिनिङ होला, तर नारीवादी दृष्टिकोणले हेर्दाखेरि चाहिँ यसरी छोरीचेलीलाई माग्नु चाहिँ क्या उसले ल्यायो भने ठिकै छ, तर छोरीचेली यति ल्याएनस् भने चाहिँ के अरे यति ल्याउनै पर्छ तैँले भनेर भन्ने। त्यसले गर्दा छोरीले चाहिँ फेरि उता बिहा गरेर गएको घरमा को जग्गा बेचेर चाहिँ रागा सुन चाँदी ल्याउनु पर्ने ज्वाइँले त्यो अवस्था थियो, त्यो चाहिँ एउटा विभेद हो, यसलाई हटाउनु पर्छ भन्ने कुरा चाहिँ छ। र अर्को कुरा चाहिँ त्यतिखेर त्यो 17 मुचुल्काको 7 बुँदामा छोरीचेलीलाई शिक्षा दिनुपर्छ भन्ने कुरा बुँदामै त छैन, तर त्यतिखेरको हिस्ट्री हेर्दाखेरि के पाउँछ त भन्दाखेरि बहुत छलफल भयो क्या छोरीचेलीलाई शिक्षा दिने, छोरासम्म अंश दिने होइन, अनि त्यो गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ उसले के अरे एकदम छलफल चलेको विषय र उहाँले आफ्नो प्रवचनहरूमा पनि त्यही कुरा भन्नुभएको हामी पाउँछौँ। अब अर्को कुरा चाहिँ यो भाषिक विभेद पनि एउटा छ समाजमा हाम्रो नेपालमा। अब के छ भन्दाखेरि हामीले शिक्षाको क्षेत्रमा हेर्ने भने पनि भाषाको पर्सपेक्टिभबाट हेर्ने भने पनि नेपालमा खस भाषालाई राष्ट्रिय भाषा बनाइयो जब यो शाहहरू शासनमा आए, अनि पछि खास गरेर राजा महेन्द्रले त्यसलाई लिगलाइज गरे। राजा महेन्द्रले चाहिँ खस भाषालाई राष्ट्रिय भाषा बनाइदिए र अब यहाँ नेपालमा भएको करिब अब 123 भन्छ अहिलेको राष्ट्रिय जनगणनाले त्यति भाषाहरू चाहिँ यो के अरे मातृभाषाहरू आदिवासी भाषाहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ ती भाषाहरू चाहिँ के अरे जङ्गली भाषा आदिवासी भाषा यो चाहिँ गाई खाने भाषा भनेर चिनाउने गरियो र स्ट्यान्डर्ड भाषा भनेर चाहिँ कुनलाई मात्र लेभल लाउने गर्यो भन्दाखेरि चाहिँ त्यो के अरे खस भाषालाई गर्यो। अझ यो अङ्ग्रेजीहरूको वेस्टर्न भाषालाई चाहिँ शिक्षाको माध्यम भाषाको रूपमा चाहिँ राज्यले स्थापित गर्यो, त्यो पनि एउटा भाषिक विभेद हो। तर त्यसलाई हामीले अन्त्य गर्नुपर्छ भनेर 17 मुचुल्काले चाहिँ होइन है यो मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले उठाउनु भएको देखिन्छ। त्यो हिसाबले समानता चाहिँ त्यसरी। र अर्को कुरा चाहिँ यो जातीय हिसाबमा लिङ्गको हिसाबमा